सर्वप्रथम गुड आफ्टरनुन चाहिँ सबैजनालाई नमस्कार सबैजनालाई र सँगसँगै मेरो मिनी भ्लगमा पनि यहाँहरूलाई स्वागत छ। र आज हामी चाहिँ सिक्किम घुम्न आएको गाइज, हेर्नुस् त साइप्रसको दामी चाहिँ हेर्नु न। साइप्रसको नप्पादेखि यता पारालेमी आउने बाटोमा पर्छ अनि यो भनेको एकदमै साइप्रसको प्रसिद्ध ठाउँ हो एकदम। अनि यहाँ भनेको पब्लिकहरू धेरै छन्, त्यही भएर हामी उत्तर नबनाएर यता आएको छ बनाउनको लागि थोरै। अनि दाइ अरू के बोलिदिनु? एकदमै थ्याङ्क यू सो मच मेरो भाइ, दाइलाई बोल्न दिएकोमा वेलकम। र आज हामी चाहिँ 3 भाइ घुम्न आएको छौँ र 2 भाइ अब यहाँ भिडियोमा देखिसक्नुभयो। र एकजना भाइ चाहिँ अब क्यामेराम्यान हुनुहुन्छ, उहाँ चाहिँ हजुर चाहिँ पछि देख्न सक्नुहुन्छ। उहाँको रोल चाहिँ लास्टमा आउने छ गाइजहरू, केही अब धैर्य गर्नु होला यसको लागि। हामी चाहिँ अब भ्यूज देखाउने हो, अब हामी चाहिँ आएको भ्यू देखाउँदैछु गाइज। कति राम्रो छ यहाँको ठाउँहरुमा। यस्तो छ गाइज है त, हेर्नुहोस् त सिक्किम। तर एकदमै बिटरफुल भएर हिँड्नुपर्छ गाइजहरू, बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। ल अनि म त्यहाँ तल जान पर्छ यार? पर्दैन, म जान्छु के तल? नै नै ए अस्ति गएको थिएँ म, नजाऊ नि अब। म जान्छु तल, देखाऊ है दाइ, देखाउँदै गर। देखाऊ, एउटा फोटो पनि खिच्नु है दाइ। म चाहिँ हजुरहरूलाई आज सिक्किमको भ्यू देखाउन गइरहेको छु है गाइज। हेर्नुहोस् त्यो डाँडा छ, एकदमै अल्को छ त्यो डाँडा, एकदमै रमणीय ठाउँ रहेछ यहाँ पनि। हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ समुद्र देखिसक्नुभयो होला हजुरहरू। अब म यता जाँदैछु, तर घुम्न आउने मान्छेहरू यता हुनुहुन्छ। यसरी घुम्ने ठाउँ यस्तो छ। कति राम्रो छ है गाइज, तपाईँहरू पनि आउनुहोस् है सिक्किम घुम्नलाई गाइज। भाइहरू यता फोटो खिच्न व्यस्त छन्। उहाँ नै हो हाम्रो क्यामेराम्यान। हेलो क्यामेराम्यान भाइ, उहाँ नै हो, एकदमै हिरो भाइ यता फोटो खिच्दैछ। ए गाइस सिक्किम एकदमै रमाइलो छ ठाउँ चाहिँ। घुम्न आउने मान्छे हुनुहुन्छ, त्यो चाहिँ पारिपट्टि छ है गाइजहरू।